माया भन्दा ठुलो चाहिँ पैसा पनि छैन भन्ने मलाई लाग्छ माया छ भने पैसा नि छ यदि मैले मेरो श्रीमान प्रति जुन माया थिएन मेरो श्रीमानलाई मैले एक्सिडेन्ट हुने बित्तिकै यहाँ नल्याएर मर्न दिएको भए यदि मारेको भए यो माया त्यहाँनिरै उसको मायाको हत्या भएको महसुस चाहिँ हुन्थ्यो सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुराका हर्केश विष्ट नेपाल प्रहरीका सहायक हवलदार हुन् सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत विष्ट पछिल्लो 10 महिना यता अस्पतालको बेडमा छन् विष्ट गत असोज 7 गते सधैँजसो कार्यालयको काम सकेर घर फर्किने क्रममा थिए तर त्यो दिन उनका लागि जीवनकै कालो दिन भयो भन्दा फरक नपर्ला कैलालीको धनगढीमा बस्दै आएका विष्ट 2079 असोज 7 गते अफिसबाट घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परे हुन त कुनै पनि दुर्घटना सामान्य हुँदैन तर विष्ट र उनको परिवारका लागि त्यो दुर्घटना कुनै विश्वयुद्धभन्दा कम छैन दुर्घटनामा परेका विष्टको टाउकोमा चोट लाग्यो चोट मात्रै होइन सोही दुर्घटनाका कारण विष्टले होस नै गुमाउन पुगे अहिले 10 महिना हुँदा पनि उनको बोली सुनिएको छैन परिवार र विष्टकी श्रीमती निरुता अहिले हर्केशकै बोलीको पर्खाइमा छन् मेरो श्रीमान चाहिँ नेपाल प्रहरी सहायक हलदार हुनुहुन्छ 10 वर्ष भयो यसमा कार्यरत त्यही धनगढी अञ्चल प्रहरी कार्यालयमा चाहिँ कार्यरत हुनुहुन्थ्यो उहाँको चाहिँ अहिलेभन्दा 10 महिना अगाडि असोज 10 गते चाहिँ मतलब 7 गते चाहिँ अफिसबाट घर फर्किँदाखेरि चाहिँ अफिसकै कामले गएर घर फर्किँदाखेरि चाहिँ बाइक एक्सिडेन्ट भएको थियो भनेपछि अब लगभग 10 महिना पुरा भइसक्यो अहिलेसम्म होसमा चाहिँ आउनु भएको छ भनिन्छ संसारमा मायाभन्दा ठुलो केही पनि छैन सायद यसकै उदाहरण बनेकी छिन् निरुता विष्ट दुर्घटनामा परेर श्रीमानले होस गुमाउँदा पनि निरुताको सहारा अस्पतालको बेडभन्दा कम छैन 10 महिनादेखि श्रीमानको सेवामा अस्पतालमै रहेकी निरुतालाई जीवनमा लागेको कालो बादल फाटेर पुनः घाम उदाउने आशा कायमै छ पछिल्लो समय होस गुमाएका विष्टको स्वास्थ्यमा पनि केही सुधार आएको सङ्केत देखिन थालेको छ काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत विष्टले पछिल्लो समय आँखा खुल्ने हातखुट्टा चलाउनेसम्म गर्दै आएका छन् यसले पनि उनको परिवारको आशामा थप बल थपिदिएको छ हर्केश अस्पतालको बेडमा भए पनि निरुताको साहस र आत्मविश्वासमा कुनै गिरावट आएको छैन आम नेपालीले देखाएको सद्भावकै कारण निरुतालाई समेत बलियो बनाउँदै लगेको छ प्रेम विवाह गरेकी निरुता हरपल श्रीमानकै साथमा हुन चाहन्छिन् तर निरुताको खुसीमा खै कसको नजर लाग्यो सँगै भएर पनि टाढा भएको अनुभूतिसँगै समय बिताउनु पर्ने अवस्था आएको छ मेरो श्रीमानको एउटा बोली सुन्नलाई जसरी म छटपटेर बसेको छु मायाभन्दा ठुलो चाहिँ पैसा पनि छैन भन्ने मलाई लाग्छ माया छ भने पैसा नि छ यदि मैले मेरो श्रीमानप्रति जुन माया थिएन मेरो श्रीमानलाई मैले एक्सिडेन्ट हुने बित्तिकै यहाँ नल्याएर मर्न दिएको भए यदि मारेको भए यो माया त्यहाँनिरै उसको मायाको हत्या भएको महसुस चाहिँ हुन्थ्यो माया भएर नै अहिले सबैको साथ सपोर्ट मिलिगयो सबैभन्दा ठुलो चाहिँ माया हो भन्ने हुन्छ अर्काको रिस राग गरेर घर फ्यामिलीलाई दुःख पर्दा छोडेर सुखमा मेरो फ्यामिली हो मेरो छोरा हो मेरो बुहारी हो कसैले पनि नभनौँ होइन जे जस्तो हो सुखमा आफै अलरेडी मान्छे आफ्नो जीवन जिइराखेको हुन्छ तर दुःखमा चाहिँ जस्तो सुकै परिवार होस् जतिसुकै दुश्मनी होस् तर दुःखमा चाहिँ हात थाम्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ तर अब म त सानै उमेरमा भागेर बिहा गरेर आएको मान्छे बिहा गरेको 1 वर्षपछि छोरी जन्मेको 8 वर्ष भयो श्रीमानसँग बसेको भनेपछि उप्रतिको माया त उबिना त म अझै पनि भन्छु म बाँच्न सक्दैन मलाई गाह्रो छ टाइम टाइममा सोचेर त्यो म कल्पना नै गर्न सक्दैन उबिना त म जिउन सक्छु भन्ने त्यो कल्पना गर्न सक्दैन पशु उसले बेडमा सुति भयो भने म जिन्दगीभर उसको सेवा गरेर बस्न तयार छु तर उसले एक शब्द मेरो र मेरो छोरीको नाम लिएर बोलाउन चाहिँ सकोस् भन्ने भगवान्सँग त्यही प्रार्थना गर्छु म सधैँ हर्केश विष्ट सरकारी कर्मचारी हुन् त्योभन्दा पनि उनी एक सुरक्षाकर्मी हुन् नेपाल प्रहरीमा कार्यरत विष्ट दुर्घटनामा परे पनि उनको उपचारका लागि सरकारले कुनै सहयोग गरेको छैन प्रहरीको त झन् आफ्नै अस्पताल हुन्छ न्युरोको उपचार गर्ने अस्पताल नभए पनि आर्थिक रूपमा सहयोग गर्न सकिन्छ तर प्रहरी सङ्गठन र सरकारले अपेक्षा अनुसार सहयोग नगरेको गुनासो निरुताको छ बरु आम नेपालीले भने विभिन्न माध्यमबाट उनलाई सहयोग गर्दै आएका छन् अहिले सामान्यतया दैनिक अस्पताल खर्च 15-20 हजार भइरहेको छ उनलाई अस्पतालमा भर्ना गरेको 10 महिना भयो यो अवधिमा कति खर्च भयो होला अनुमान मात्रै गर्न सकिन्छ तर यस्तो अवस्थामा पनि देश तथा विदेशमा रहेका नेपालीहरूले उनलाई आर्थिक सहयोग गरेकै कारण उपचारमा केही सहज भएको छ हाम्रो सरकारीबाट चाहिँ अहिले त्यस्तो छैन अब आर्थिकमा चाहिँ गर्नु भएको छैन मैले सुरुमै भनिसकेको थिएँ 3 लाखभन्दा बढी चाहिँ मलाई सरकार राज्यबाट चाहिँ भएको थिएन अब अहिले 9-10 महिना हुन लागिसक्यो अहिलेसम्म पैसाको लागि चाहिँ उहाँहरूले केही वास्तै राख्नु भएको छैन होइन खासमा त उहाँहरूले पैसाको लागि नै सोध्नुपर्ने हो एउटा अन्नपूर्ण न्युरो हस्पिटल प्राइभेट हस्पिटलमा मैले राखेको छु उहाँहरूको स्टाफ हो होइन अहिलेसम्म कसरी तिरिरहेको होला मलाई चाहिँ मेरो नेपाली दाजुभाइहरूले सपोर्ट नगरेको भए मैले बिल कसरी तिर्नु प्राइभेटमा त बिल नतिरिकन बिरामी राख्न मिल्दैन जुनसुकै प्राइभेटमा पनि त्यो समस्या त बुझिदिँदैन भनेपछि तर उहाँहरूले मेन त
आर्थिकमा पनि फोकस दिनुपर्ने हो, तर कुरुवा चाहिँ दिनुभएको छ उहाँले, म भन्छु अझै पनि एउटा भन्छु, उहाँले अझै पनि यो आर्थिकमा पनि उहाँले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई। विष्ट परिवारमा परेको वज्रपात कहिले किनार लाग्छ थाहा छैन। न्युरोको समस्या सम्बन्धी डाक्टर पनि यकिन हुन नसक्ने हुँदा अहिले नै केही भन्न सक्ने अवस्था छैन। तर निरुताले आफ्ना श्रीमानप्रति देखाएको माया, साथ र आत्मविश्वासलाई लाखौँ नेपालीले हेरिरहेका मात्रै छैनन्। निरुता हजारौँको प्रेरणाको स्रोत बनेकी छिन्। समस्या पर्दा साथ दिन सक्नु नै माया हो भन्ने उदाहरण बनेकी निरुतालाई अहिले सहजता छैन। त्यसमाथि सरकारले आर्थिक सहयोग नगर्दा उनलाई झन् समस्या भइरहेको छ। तर धन र मन भएका अधिकांश नेपालीले उनलाई सहयोग गरेका छन्। थप सहयोग गर्न चाहनेले निरुताको फोन नम्बर 9862171599 मा सम्पर्क गर्नुहोला।